राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको नेताबाट डीपी अर्यालले दिए राजीनामा। सभापति रवि लामिछाने फेरि रासपाको संसदीय दलको नेता बन्दै मतदाताले विकल्प खोजे, तर राष्ट्रिय स्वतन्त्र पार्टीको रङ अझै स्पष्ट छैन भन्दै उपनिर्वाचनको परिणामबारे राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको विश्लेषण। नेपाल एसएससी प्रिमियर कपको फाइनलमा प्रवेश। फाइनलमा अब नेपाल र युएई भिड्ने। एसएससी प्रिमियर कपको फाइनलमा प्रवेश गरेको नेपाली क्रिकेट टोलीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बधाई। पूर्व राजा ज्ञानेन्द्र शाह आज जुम्लामा हुने अभिनन्दन कार्यक्रममा सहभागी हुँदै युवा संघ नेपालद्वारा प्रधानमन्त्री प्रचण्डको पुतला दहन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथिको आक्रमण संघीयताको दुष्परिणाम भएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको टिप्पणी। संसद अधिवेशन प्रधानमन्त्री नियुक्तिका लागि मात्रै भयो भन्दै राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको भनाई। छोटे राजाहरू खोकी लाग्दैमा विदेश जान थाले भन्दै राप्रपाका नेता डाक्टर प्रकाश चन्द्र लोहनीको कटाक्ष। सांसदहरूले काम नगरे ढ्याङ्ग्रो ठोक्दै लखेट्छौँ भन्दै राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक डाक्टर महावीर पुनको भनाई। अनसनरत नुवाकोटका किसानको माग सम्बोधन गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। बजेटमा कर्णालीलाई प्राथमिकता दिन 14 सांसदले गराए प्रधानमन्त्री प्रचण्डको ध्यानाकर्षण। राष्ट्रपति रामचन्द्र पौडेल आज अस्पतालबाट डिस्चार्ज हुने। बैंक तथा वित्तीय संस्था नयाँ शोषकको रूपमा उदाएको पर्यटन मन्त्री सुदन किराँतीको टिप्पणी। भ्रष्टाचार अनुसन्धानका लागि 5 वर्षीय हदम्याद राख्ने सरकारको प्रस्ताव स्वीकार्य नहुने नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको दाबी। आफूलाई राहत स्वरूप 2 लाख रुपैयाँ दिने सरकारको निर्णयको विरोध नगर्न संघीय संसद र त्यहाँका सांसदहरूलाई बहिर्गामी जनमुक्ति सेना नेपालको चेतावनी। कवाड बनिरहेको 5000 साइकलको जिम्मेवारी लिनबाट पन्छियो मध्य प्रदेश सरकार। आसियाना बासमती चामल अब देशभर पाइने। काठमाडौँको चाबैले स्थित सरस्वती नगर हत्याकाण्ड आशंकितसँग सोधपुछ सुरु। अनुसन्धान प्रगति उन्मुख भएको प्रहरीको भनाई। धेरैजसो ठाउँमा मौसम बदली भई आज देशभर पानी पर्ने सम्भावना। 5 थरमा चट्याङ लागेर 54वटा भेडा मरे। पछिल्लो 24 घण्टामा थप 51 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 1 जनाको मृत्यु। वरिष्ठ साहित्यकार बैरागी काइला नेपाली लेखक संघको 1 लाख राशिको पुरस्कारबाट पुरस्कृत। बढुवा सिफारिसमा एसपी नान्टी राज गुरुङको असन्तुष्टि। कार्य सम्पादन मूल्याङ्कन सार्वजनिक गर्न चुनौती। नेपालमा पहिलो पटक लिलामी मार्फत बिक्री भयो चिया। लिलामीमा 1 केजी अर्थोडक्स चिया 10,000 रुपैयाँमा बिक्यो। ब्राजिलमा 3 महिनामै 5,26,000 रोजगारी सृजना। बुर्किना फासोमा सैन्य शिविरमा विद्रोही समूहको आक्रमण, 33 जना सैनिकको ज्यान गयो। काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिगमा भारी वर्षासँगै शनिबारका खेलहरू स्थगित। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी नियमित कसरत गर्ने बानी बसाल्ने टिप्सहरू प्रस्तुत गर्छौं र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्नेछौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्म 2080 साल वैशाख 17 गते आइतबार, इस्वी सम्म सन् 2023 अप्रिल 30 तारिक। आज वैशाख शुक्ल दशमी। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने मुख्य समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्यूज अपडेट हेर्नका लागि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँका कमेन्टहरू यहाँ हामी प्रतीक्षा गरिरहेका छौं। यहाँहरूकै सल्लाह सुझाव हेरेर हामी यो समाचार बुलेटिनलाई अझ थप परिष्कृत बनाउने प्रयत्न पनि गरिरहेका छौं र यहाँहरूले हाम्रो समाचार सबै नेपालीहरूमाझ पुर्याउनका लागि पनि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेताबाट ढोलप्रसाद अर्यालले राजीनामा दिएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेताबाट ढोलप्रसाद अर्यालले राजीनामा दिनुभएको छ। पार्टीका सभापति रवि लामिछाने चितवन 2 को उपनिर्वाचनबाट पुनः सांसद निर्वाचित भएसँगै अर्यालले राजीनामा दिनुभएको हो। मक्सिर 4 को आम निर्वाचनपछि रासोपाले सभापति रवि लामिछानेलाई नै संसदीय दलको नेता चुनेको थियो, तर सर्वोच्च अदालतको फैसलाबाट उहाँको सांसद पद गुम्यो। त्यसपछि अर्याल संसदीय दलको नेता चयन हुनुभएको थियो। लामिछाने फेरि संसदमा फर्किएपछि उहाँलाई संसदीय दलको नेता बन्ने बाटो खुल्ला गर्दै अर्यालले राजीनामा दिनुभएको हो। अर्यालले संसद
संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठलाई बुझाएको राजीनामा पार्टीको संसदीय दलको बैठकले स्वीकृत पनि गरिसकेको छ। आफ्नो राजीनामा पत्रमा अर्यालले सभापति लामिछाने सांसद पदबाट मुक्त भएपछि अस्थायी रूपमा आफूले सो जिम्मेवारी लिएको उल्लेख गर्नु भएको छ। रासोपा स्रोतका अनुसार सोमबार अर्थात् भोलि बस्ने अर्को संसदीय दलको बैठकले प्रक्रियागत रूपमा नयाँ नेता चयन गर्नेछ। सभापति लामिछाने पुनः सर्वसम्मतिले संसदीय दलको नेता चयन हुने सम्भावना रहेको बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले उपनिर्वाचनको मतपरिणामले मतदाता विकल्पतर्फ र व्यक्ति केन्द्रित हुँदै गएको भन्ने प्रश्न देखाएको बताउनुभयो। तर चुनावमा राम्रो नतिजा ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीको अझै रङ स्पष्ट नभएको उहाँको टिप्पणी छ। वैकल्पिक शक्तिका रूपमा उदाएको रासोपाले उपनिर्वाचनमा राम्रो मतान्तरले 2 सिट जितेर राम्रो नतिजा ल्याए पनि अरू दलको जस्तै अझै उसको रङ भने स्पष्ट हुन नसकेको लिङदेनले बताउनुभयो। राप्रपाको लुम्बिनी प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेलालाई कपिलवस्तुमा सम्बोधन गर्न आउनुभएका उहाँले पत्रकारसँग कुराकानी गर्दै यस्तो बताउनु भएको हो। राप्रपा सहितका कांग्रेस एमाले माओवादी जस्ता पार्टीहरूको रङ प्रष्ट भइसकेको तर रासोपाको रङ प्रष्ट भइ नसकेको उहाँको भनाइ छ। कांग्रेस एमाले माओवादी राप्रपा के हो रङ प्रष्ट छ, त्यसलाई मन पराउने नपराउने छान्ने अधिकार जनतामा छ, तर रासोपाको रङ प्रष्ट छैन उहाँले भन्नुभएको छ। उहाँले रासोपासँग डराउनु पर्ने स्थितिमा राष्ट्रिय प्रजातन्त्र पार्टी नभएको पनि दाबी गर्नुभयो। उहाँले राप्रपाका मूल एजेन्डालाई केही वर्षभित्रै कांग्रेस एमाले सहितका प्रमुख राजनीतिक दलले लिएर अगाडि बढ्ने परिस्थितिको सृजना गर्ने दाबी गर्नुभयो। अध्यक्ष लिङदेनले छोटो समय सरकारमा रहँदा 4 वर्षदेखि हुन नसकेको विद्युत सम्झौता खुल्ला गरेको बताउँदै तमोर भुडीगण्डकी दुधकोशी जस्ता जलाशययुक्त आयोजनाहरू बन्ने सुनिश्चित गरेको उहाँले दाबी पनि गर्नुभएको छ। दर्शक महानुभाव, सबै पार्टीहरूको रङ छुट्टियो र राष्ट्रिय स्वतन्त्र पार्टीको रङ अझै पनि छुट्टिन सकेन भनेर राप्रपाका अध्यक्ष लिङदेनले भनेको भनाइ तपाईलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुवेतसँग एसएससी प्रिमियर कप क्रिकेटको सेमिफाइनलको खेल वर्षाले पूरा हुन नपाए पनि नेपाल फाइनलमा पुगेको छ। वर्षाका कारण 2 घण्टा प्रभावित भएको खेल 42 ओभरमा छुट्याइएको थियो। नेपालले पहिला ब्याटिङ गर्दै 9 विकेट गुमाई 281 रन बनाएको थियो, तर डकवर्थ लुइस प्रणालीमा कुवेतलाई 281 रनको लक्ष्य दिइएको थियो। जवाफमा कुवेतले 8.3 ओभरमा 6 विकेट गुमाएर 37 रन बनाएको अवस्थामा खेल पुनः वर्षाले बिथोलेको थियो। थप खेल नभएपछि रद्द हुन पुग्यो र नेपाल समूह विजेताको आधारमा फाइनलमा पुगेको छ। समूह एमा नेपालले 3 खेल जित्दै 7 अङ्क बटुलेको थियो। कुवेतले समूह बीमा 4 मध्येको 3 खेल जित्दै 6 अङ्क बटुली उपविजेता बनेको थियो। नतिजा आउन कुवेतले कम्तीमा 20 ओभर ब्याटिङ गर्नुपर्थ्यो। 6 विकेट गुमाइसकेको अवस्थामा कुवेतलाई 194 रन चाहिन्थ्यो। करण केसीले 4.3 ओभरमा 1 मिडन राख्दै 10 रन खर्चेर 5 विकेट लिएका थिए। अर्को 1 विकेट सोमपाल कामीले लिएका थिए। रोहित पौडेलको कप्तानी इनिङ्समा नेपालले विशाल लक्ष्य दिएको थियो। रोहितले 95 बलमा 94 रन बनाए। उनले 7 चौका र 3 छक्का प्रहार गरे। रोहित र कुशल मल्लले चौथो विकेटमा 109 रनको साझेदारी गरे। वर्षाले प्रभावित खेल पुनः सुरु भएपछि यी दुईले खुलेर खेल्न सुरु गरेका थिए। कुशलले 44 बलमा समान 4 चौका र छक्का प्रहार गरी 57 रन बनाए। यसअघि कुशल भुर्तेर र आसिफ शेखले 10 ओभरमा 76 रन जोडी नेपाललाई शानदार सुरुवात दिलाएका थिए। कुशल र आसिफले 6औं ओभरमा नेपालको 50 रन पुर्याएका थिए। कुशल 11औं ओभरमा 39 बलमा 43 रन बनाई आउट भई। उनले 7 चौका र 1 छक्का प्रहार गरे। उनको स्थानमा आएका भीम सार्की 4 बल मात्र टिकेर 1 रनमा आउट भए। आसिफ शेख 28 बलमा 31 रन बनाएर आउट भए। उनले 3 छक्का र 1 चौका प्रहार गरे। उनका भाइ आरिफले पनि रोहितलाई राम्रो साथ दिने क्रममा 19 बलमा 2 चौका र 1 छक्का सहित 19 रन बनाएका थिए। दिपेन्द्र सिंह ऐरीको ब्याटले पुनः निराश बनायो। उनी 2 बल खेली डकआउट भए। सन्दीप लामिछाने 5 र करण केसी 6 रनमा आउट भए। सोमपाल कामी 13 र ललित राजवंशी 2 रनमा अभिजित रहे। कुवेतका एडनान इद्रिस र मोहम्मद अस्लामले 3-3 विकेट लिएका थिए। यसैबीच एसएससी प्रिमियर कपको फाइनलमा अब नेपाल र युएई भिड्ने भएका छन्। हिजोको सेमिफाइनल खेल वर्षाले प्रभावित भए पनि नेपाल समूह विजेताका रूपमा फाइनल प्रवेश गरिसकेको छ। युएईले ओमानलाई डकवर्थ लुइस पद्धतिमा 2 रनले पराजित गर्दै नेपालसँगको भिड पक्का गरेको हो। फाइनल खेल भोलि अर्थात् सोमबार त्रिवी क्रिकेट मैदानमा हुनेछ। सोमबार वर्षाले खेल प्रभावित भए मंगलबार पुनः खेलाइनेछ। मंगलबार पनि खेल हुन नसकी ओडिआई र्याङ्किङमा अगाडि भएको टिम एसिया कपका लागि छनौट हुनेछ। दर्शक महानुभाव, नेपालको स्थान राख्न सफल नेपाली क्रिकेट खेलाडी, नेपाली टिम, क्रिकेटसँग सम्बद्ध सम्पूर्ण सरोकारवालाहरू र आम क्रिकेटलाई माया गर्ने क्रिकेट प्रेमी दर्शक महानुभावहरूलाई पनि धेरै धेरै शुभकामना। नेपालले एउटा खालको इतिहास रच्नुपर्छ, रचोस्, त्यो एउटा शुभकामना पनि हामी व्यक्त गर्दछौँ। बधाई सँगसँगै धेरै बधाई त खेलाडी र टिमका चाहिँ प्रतिनिधिहरूलाई हामी व्यक्त गर्दछौँ। तपाईँले पनि आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एसएससी प्रिमियर कप क्रिकेटको फाइनलमा पुगेको नेपाली टोलीलाई बधाई दिनुभएको छ। शनिबार कपको फाइनल पुगेको नेपाली क्रिकेट टोलीलाई बधाई दिँदै सरकारको तर्फबाट उचित सम्मान गर्ने प्रधानमन्त्री प्रचण्डले प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। एसएससी प्रिमियर कप क्रिकेटको फाइनलमा प्रवेश गरेकोमा नेपाली टोलीलाई हार्दिक बधाई। क्रिकेट टोलीको सफलताप्रति उच्च सम्मान व्यक्त गर्दै सरकारको तर्फबाट उचित सम्मान गर्ने प्रतिबद्धता व्यक्त गर्दछु, प्रचण्डले सामाजिक सञ्जालमा लेख्नु भएको छ। कुवेतसँगको सेमिफाइनल खेल वर्षाले पूरा हुन नपाए पनि शनिबार नेपाल फाइनलमा पुगेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह आज जुम्लाको खलङ्गामा हुने अभिनन्दन कार्यक्रममा सहभागी हुनुहुन्छ। आज जुम्लाको टुँडीखेलमा मूल समारोह समितिले आयोजना गरेको अभिनन्दन कार्यक्रममा पूर्व राजा शाह सहभागी हुने प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले जानकारी दिनुभयो। साथै जुम्ला खलङ्गा बजारमा रहेको चन्दननाथ र भैरवनाथको दर्शनपछि नागरिक अभिनन्दन कार्यक्रम हुने उहाँको भनाइ छ। उक्त कार्यक्रममा स्वतन्त्र नागरिकहरू उपस्थित हुन पाउनेछन्। राजा कुनै दल, कुनै पार्टी, कुनै व्यक्तिको हुँदैन, राजा सबैको साझा हुन्छन् उहाँले भन्नुभएको छ। साझा राजालाई सबैलाई सहयोग गर्न पनि शाहीले अपिल गर्नुभएको छ। कार्यक्रममा उपस्थितिका लागि पनि उहाँले सबैलाई निमन्त्रणा गर्नुभएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेमा आबद्ध राष्ट्रिय युवा संघ नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पुतला दहन गरेको छ। शनिबार काठमाडौँको नयाँ बानेश्वरमा सरकार विरुद्ध उत्रिएका युवा संघ नेपालका नेता कार्यकर्ताहरूले अयोग्य लडाकुलाई 2 लाखका दरले राहत दिने गरी ल्याएको कार्यविधि तत्काल खारेज गर्न दबाब दिँदै प्रधानमन्त्री दाहालको पुतला दहन गरेको हो। त्यसक्रममा उनीहरूले लडाकुको नाममा अर्बौं घोटाला गर्न खोजेको भन्दै सरकार विरुद्ध नाराबाजी गरेका थिए। अयोग्य लडाकुको नाममा आफ्नो राजनीतिक अभिष्ट पूरा गर्ने गरी ल्याइएको सो कार्यविधि तत्काल खारेज नगरे देशभर आन्दोलनको आँधी बिहारी सृजना गरी सरकारलाई घुँडा टेकाउन बाध्य हुने युवा संघ नेपालका अध्यक्ष क्षितिज थेवेले जानकारी दिनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले झापामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहभागी कार्यक्रममा भएको आक्रमण संघीयताको दुष्परिणाम भन्नुभएको छ। शनिबार एक विज्ञप्ति जारी गरी उहाँले ओलीमाथि जातिवादीको आक्रमण गरेको भन्दै विरोध जनाउनु भएको हो। हामीले भन्दै आइरहेका छौं, संघीयता, त्यसमा पनि जातीय संघीयताले नेपालको राष्ट्रिय विखण्डन गर्नेछ। त्यसले देशको राष्ट्रियता, सार्वभौमिकता र भौगोलिक अखण्डतामाथि नै आँच पुर्याउनेछ। अहिले नेकपा एमालेका अध्यक्ष ओली माथिको आक्रमण संघीयताको त्यस्तै दुष्परिणाम हो, केसीले भन्नुभएको छ। वैशाख 13 मा झापामा ओली सहभागी कार्यक्रममा कोशी नामाकरणको विपक्षमा आन्दोलनरत पक्षले आक्रमण गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले शुक्रबार मध्यरातीबाट अन्त्य भएको संसद अधिवेशनमा प्रधानमन्त्री नियुक्त बाहेकका काम हुन नसकेको बताउनु भएको छ। माइतीगढ मण्डलमा महावीर पुनको आन्दोलनलाई समर्थन गर्न पार्टीको तर्फबाट धरना स्थलमा पुग्नु भएका वरिष्ठ उपाध्यक्ष मिश्रले यस्तो बताउनु भएको हो। उहाँले विवेक हराएर निदाएका नेताहरूलाई विवेक जगाउन महावीर पुनले गरेको आन्दोलनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको पूर्ण समर्थन र साथ रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले सरकारले आविष्कार क्षेत्रमा पर्याप्त बजेट छुट्याउन र कानुन निर्माण गर्न आवश्यक रहेको पनि बताउनु भएको छ। उहाँले आविष्कार क्षेत्रलाई प्रवर्धन नगरे कुनै पनि देश आर्थिक रूपमा अगाडि बढ्न नसक्ने पनि स्पष्ट पार्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले देशको नेतृत्वमा धनवादीहरूको प्रवेश भएको बताउनु भएको छ। माइतीगढ मण्डलमा महावीर पुनको आन्दोलनलाई समर्थन गर्न पार्टीको तर्फबाट धरनास्थलमा पुग्नुभएका पूर्व अध्यक्ष लोहनीले नेताहरू सत्ताको लुच्छा टुर्नीमा मात्र केन्द्रित हुने गरेको बताउनुभयो। उहाँले नेपालमा नै उपचार हुन सक्ने कुरामा करोडौं खर्च गरेर विदेश पठाइएको प्रति पनि असन्तुष्टि जनाउनुभयो। उहाँले वर्तमान नेताहरूलाई छोटे राजाको संज्ञा दिँदै सरकार र नेतृत्वले मनोमानी गरिरहेको आरोप लगाउनुभयो। उहाँले नेताहरूलाई करोडौं रुपैयाँ दिएर विदेशमा उपचार गराउन पठाउने तर आविष्कारको क्षेत्रमा लगानी नगरेर वैज्ञानिक समाजवाद कसरी आउँछ भन्दै प्रश्न पनि गर्नुभयो। उहाँले वर्तमान राज्य संस्था थोरै मानिसको हितका लागि मात्रै केन्द्रित भएको बताउनुभयो। उहाँले सरकारले नेपालको विकासमा लागेका व्यक्तिलाई निरुत्साहित गरिरहेको पनि आरोप लगाउनुभयो। राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक महावीर पुनले सांसदहरूले काम नगरी ढ्याङ्ग्रो ठोकेर लखेट्ने चेतावनी दिनुभएको छ। अनुसन्धान, नवप्रवर्धन र आविष्कारका निमित्त शुक्रबारबाट सरकार गम्भीर नभएको भन्दै आन्दोलन सुरु गर्नुभएका उहाँले नेताहरूले नीति निर्माणको काम नगरी ढ्याङ्ग्रो ठोक्दै लखेट्ने चेतावनी दिनुभएको हो। उहाँले सांसदहरूले खादा माला र भाषण गर्न, उद्घाटन गर्न समय मिल्ने तर कानुन बनाउन समय नमिल्ने हो भन्दै प्रश्न गर्दै सांसदहरूले कानुन बनाएर देशको विकासमा लाग्नुको विकल्प नरहेको बताउनुभयो। उहाँले अरू हेर्ने विभाग भए पनि अनुसन्धान, आविष्कार, नवप्रवर्तन गर्ने विभाग नभएको भन्दै आफ्ना माग पूरा नभएसम्म धरना जारी रहने बताउनुभयो। उहाँले सबै नेताहरू आफ्नो भाषण सुन्न धरनास्थल पुग्नुपर्ने र त्यो नसके संसदमा आफूलाई बोल्ने व्यवस्था गरिदिन आग्रह गर्नुभयो। उहाँले नेताहरूले बोलेर मात्र नहुने भन्दै बोलेर कदम चाल्ने नेताको खाँचो रहेको बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले किसानका समस्या सम्बोधन गर्न माग गर्दै अनसन बस्नुभएका नुवाकोटका किसानले उठाएका जायज माग पूरा गर्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिनुभएको छ। वैशाख 5 गतेदेखि काठमाडौँको बसन्तपुरमा आमरण अनसनमा बस्नुभएका नुवाकोटका श्रीराम घिमिरेले उठाएका माग पूरा गर्न उहाँले सम्बन्धित मन्त्रालयलाई निर्देशन दिनुभयो। मुख्य सचिव शङ्करदास बैरागी मार्फत माग सम्बोधन गर्न निर्देशन दिनुभएको प्रधानमन्त्री दाहालले मुख्य सचिव सहित कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्माबाट अनसनकारीको स्वास्थ्य अवस्था एवं माग सम्बोधनमा भइरहेको प्रगतिबारे जानकारी लिनुभएको थियो। सो क्रममा कृषि मन्त्रालयका सचिव शर्माले मन्त्रालयले अनसन बसेको जानकारी आए लगत्तै अनसन स्थलमा पुगेर माग सम्बोधनको प्रयास गरेको जानकारी गराउनु भएको थियो। उहाँले मन्त्रालयबाट नै डाक्टर नवीन घिमिरे, डाक्टर माधव प्रसाद अर्याल र शिव सुन्दर घिमिरे सहित वार्ता टोली बनाई निरन्तर वार्ता र छलफल गरिरहेको तथा मन्त्रालयको तहबाट गर्न सक्ने सबै माग पूरा गर्न सकिने प्रस्ताव अनसनरत किसान सामु पठाइए पनि अहिलेसम्म सहमतिमा नआएको बताएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालले सरकार जनसरोकारका मुद्दामा अत्यन्त संवेदनशील रहेको र जनजीविकाका सवाललाई उठाएर कोही कसैले पनि आन्दोलन गर्नु नपर्ने अवस्थाका लागि क्रियाशील रहेकोले किसान घिमिरेले उठाएका विषयलाई समाधान गर्न अधिकतम प्रयत्न गर्न तथा निजको स्वास्थ्यमा पनि ध्यान दिन निर्देशन दिनुभएको छ। कर्णाली प्रदेशका सांसदहरूले आगामी बजेटमा कर्णालीलाई प्राथमिकता दिन माग गर्नु भएको छ। संघीय संसदमा कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने 14 सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संयुक्त रूपमा योजना पेश गर्दै कर्णालीलाई प्राथमिकता दिन माग गरेका हुन्। कर्णालीमा निरपेक्ष गरिबी 28.9% रहेको र वार्षिक प्रति व्यक्ति आय मात्र $944 अमेरिकन रहेकोले समग्र विकासको हिसाबले कर्णाली अझै पछाडि रहेको ज्ञापन पत्रमा उल्लेख छ। कर्णाली विकासका लागि दीर्घकालीन महत्त्वका योजनामा कृषि उत्पादन र रोजगारी वृद्धिलाई जोड दिइएको छ। जस अनुसार कर्णाली प्रदेशको कृषि उत्पादन, जडीबुटी र लघु उद्योगहरूलाई व्यापक र व्यवस्थित गर्न कर्णाली लघुवित्त बैंकको स्थापनाका साथै सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन नीतिगत निर्णय गर्न आग्रह गर्दै कर्णालीको गरिबी र बेरोजगार समेतलाई न्यूनीकरण गरी प्रति व्यक्ति आय समेत वृद्धि गर्न कर्णाली स्वरोजगार एवं गरिबी न्यूनीकरणका लागि विशेष कार्यक्रम अभियान सञ्चालन गर्न 5 अर्ब बजेट माग गरिएको जनाइएको छ। भारतमा उपचाररत राष्ट्रपति रामचन्द्र पौडेल आज दिनभरिमा डिस्चार्ज हुन सक्ने नयाँ दिल्लीमा रहेको नेपाली दूतावासले जनाएको छ। नयाँ दिल्लीमा रहेको अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा उपचाररत राष्ट्रपति पौडेलको स्वास्थ्यमा राम्रो सुधार भएकाले आजसम्म डिस्चार्ज हुने सम्भावना रहेको दूतावासको विज्ञप्तिमा उल्लेख छ। पेट र छातीमा समस्या देखिएपछि पौडेललाई उपचारका लागि वैशाखको 6 गते दिल्ली लगिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बैंक तथा वित्तीय संस्थालाई नयाँ शोषकको संज्ञा दिनुभएको छ। बैंक तथा वित्तीय संस्थाहरूले कम्प्युटर लिएर गाउँ जाने र त्यहाँका आमाहरूलाई ऋण दिएर डोरीमा पासो लगाउन बाध्य पार्ने थुप्रै कथाहरू रहेको मन्त्री किराँतीको भनाइ छ। होटल एसोसिएसन अफ नेपालले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले छोराछोरीहरूलाई मोबाइल किन्न लिएको ऋण तिर्नका लागि गाउँले आमाहरूको घर खेत त उठेको र पछि चिन्ताले डोरीमा पासो लगाउने स्थिति बनेको पनि उल्लेख गर्नुभयो। मन्त्री किराँतीले पहिले शोषकहरू दौरा सुरुवाल लगाएर तमसुक बोकेर आउने गरेको र अहिले नयाँ शोषक पनि कम्प्युटर लिएर गाउँ जाने गरेको बताउनुभयो। उहाँले शहरमा पनि बैंक तथा वित्तीय संस्थाहरूको ब्याज तिर्न नसकेर सर्वसाधारणले शास्ति बेहोर्नु परेको स्मरण गराउनुभयो। मन्त्री किराँतीले बैंक तथा वित्तीय संस्थाहरूको ब्याज घटाउन सक्ने अवस्था नरहेको पनि बताउनुभयो। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका महामन्त्री विष्णुप्रकाश शर्माले भ्रष्टाचार अनुसन्धानका लागि 5 वर्ष हदम्याद राख्ने सरकारको प्रस्ताव स्वीकार्य नहुने बताउनु भएको छ। सरकारले संसदमा पेश गरेको भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमा प्रस्ताव गरिएको सो 5 वर्ष हदम्याद आफूलाई स्वीकार्य नहुने उहाँको अडान थियो। नेपाल विद्यालय कर्मचारी परिषदले ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सो प्रस्ताव सिंगै देशलाई मान्य नहुने पनि बताउनु भएको हो। महामन्त्री शर्माले भ्रष्टहरूलाई उन्मुक्ति दिने गरी हदम्यादको कुरा राख्नु नहुने पनि पटक पटक दोहोर्याउनु भयो। उहाँले भ्रष्टाचारलाई कडाभन्दा कडा कानुनी ढङ्गले कारबाही गर्नुपर्ने, कानुनी र आर्थिक कारबाही गर्न पनि सरकारलाई सचेत गराउनु भयो। बहिर्गमे जनमुक्ति सेना नेपालले 2 लाख रुपैयाँ आफूहरूलाई राहत स्वरूप दिने नेपाल सरकारको निर्णयको विरोध नगर्न संघीय संसद र त्यहाँका सांसदहरूलाई चेतावनी दिएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी सो संगठनका महासचिव राजन थापाले सर्वोच्च अदालतको फैसला बमोजिम सरकारले आफूहरूलाई सो रकम राहतको रूपमा दिन लागेको उल्लेख गर्दै त्यसको विरोध नगर्न संघीय संसद र त्यहाँका सांसदहरूलाई सचेत गराउनु भएको छ। उहाँले त्यसको विरोध भइरही आफूहरू प्रतिवादमा उत्रन बाध्य हुने समेत बताउनुभयो। संगठनले आफूहरूलाई अयोग्य भनेर अपमानित नगर्न पनि भनेको छ। आफै खरिद गरेर 2 वर्षदेखि गोदाममा थन्किरहेका 5000 थान साइकलको जिम्मेवारी लिन मधेस सरकार पछि
हटेको छ। असार 2078 मा तेस्रो चरणमा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले 10,000 साइकल खरिद गरेको थियो, जसमध्ये झण्डै आधा साइकल अझै वितरण हुन सकेको छैन। गोदाममै 5,000 थान साइकल कवाड बनिरहेको समाचार सार्वजनिक भएपछि मुख्यमन्त्री कार्यालयले निर्णय गरेरै नै जिम्मेवारीबाट पन्छिएको छ। गत चैत 30 गते मुख्यमन्त्री कार्यालयको नाममा रहेको सो साइकल तिनको सुरक्षा, उपयोग र भुक्तानीका लागि जिम्मेवार नरहेको निर्णय गरेको कार्यालयका सचिव नुरहरि खतिवडाले बताउनुभयो। शुक्रबार उहाँले मधेसमा पैदल अनुसन्धान नामक पुस्तक विमोचन कार्यक्रममा सो कुरा खुलासा गर्नु भएको छ। उहाँले मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम सुरुमा लोकप्रिय भए पनि पछिल्लो समय अख्तियारमा मुद्दा दायर भएपछि सरकारका लागि टाउको दुखाइ भएको बताउनुभयो। मुख्यमन्त्री लालबाबु राउत नेतृत्वको सरकारले तेस्रो चरणमा आर्थिक वर्ष 2077-78 मा 10,000 थान साइकल 8,44,10,000 रुपैयाँमा खरिद गरेको थियो। नेपालमा गुणस्तरीय चामल नपाएको गुनासो आइरहेको भन्दै रानी सती इन्टरनेसनल प्रणालीले आशियाना बासमती चामल बिक्री वितरण सुरु गरेको छ। काठमाडौँमा एक कार्यक्रम गर्दै प्रणालीले नेपाली बजारमा आशियाना चामल बिक्री गरेको 1 वर्ष पूरा गरेको र यो अवधिमा धेरै उपभोक्ताले रुचाएकाले अब नेपालभर चामल पुर्याउने लक्ष्य लिएको जानकारी दिएको छ। कम्पनीले उपभोक्ताको मागलाई ध्यानमा राखेर ल्याइएको आशियाना चामल 1 वर्षमा धेरैले रुचाएको चामलमा परेको र मुलायम र वासनादार चामलको ब्रान्डमा स्थापित भएको जनाएको छ। कार्यक्रममा बोल्दै रानी सती इन्टरनेसनल प्रणालीका अध्यक्ष ओम प्रकाश भंसालले सबैले राम्रो चामल भनेर बेचिरहने तर उपभोक्तालाई भने विश्वास नहुने गरेको बेलामा आफूहरूले उपभोक्ताको रोजाइमा नै चामल ल्याएको बताउनुभयो। उहाँले अब बिग मार्ट भाट भटिनी नेपालभर आशियाना चामल पाइने बताउनु भएको छ। प्रहरीले सरस्वती नगर हत्याकाण्डको अनुसन्धान प्रगति उन्मुख भएको जनाएको छ। घटनामा संलग्न भएको आशंकामा प्रहरी नियन्त्रणमा रहेकाहरूसँग सोधपुछ सुरु गरिएको प्रहरी स्रोतले जनाएको छ। गत वैशाख 7 गते काठमाडौँको चावैल स्थित सरस्वती नगरमा अज्ञात हतियारधारीद्वारा मारिएकी निरा पाण्डे आचार्यको हत्या भएको थियो। हत्याको कारण संलग्न व्यक्ति र योजनाकार पहिचान नजिक भएको काठमाडौँ उपत्यका अपराध कार्यालयका प्रमुख एसएसपी डाक्टर मनोज केसीले जानकारी दिनुभयो। हामी अनुसन्धानको क्रममा छौँ, अन्य युनिट र हाम्रो बीच अनुसन्धान कार्यमा सहकार्य भइरहेको छ उहाँले भन्नुभएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान विभाग सीआईबीले एआईजी किरण वज्राचार्यको नेतृत्वमा अर्को छानबिन समिति टोली बनाएपछि अनुसन्धान कार्य झन गतिका साथ अगाडि बढेको उहाँले बताउनु भएको छ। उहाँहरूले हामीले गरिरहेको कामको अनुगमन गर्नुहुन्छ र हामी सँगसँगै काममा तल्लीन छौँ, डाक्टर केसीले भन्नुभएको छ। आज देशका सबैजसो ठाउँमा बदली भएर धेरैजसो पहाडी क्षेत्रमा वर्षा हुने जनाइएको छ। स्थानीय वायुसँगै पश्चिमी वायुको प्रभावका कारण देशमा धेरैजसो ठाउँमा बदली र वर्षा भएको अनुमान मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द कुमार झाले जानकारी दिनुभएको छ। अहिले पनि पहाडी भूभागमा धेरै ठाउँमा मेघगर्जन र चट्याङसहित वर्षा भइरहेको महाशाखाले जनाएको छ। यसै बीच देशका धेरै ठाउँमा गैरातीदेखि नै मेघगर्जन र चट्याङसहित वर्षाको भइरहेको पनि महाशाखाले जनाएको छ। आज भने मौसम बदली र वर्षा अझ धेरै हुने महाशाखाको अनुमान छ। देशका तराईसहित सबैजसो ठाउँमा आज बदली भएर धेरैजसो ठाउँमा सामान्यदेखि मध्यमसम्मको वर्षा हुने सम्भावना रहेको मौसमविद झाले बताउनु भएको छ। पहाडी क्षेत्रमा मेघगर्जन र चट्याङको सम्भावना धेरै रहेकाले सावधानी अपनाउन पनि महाशाखाले अनुरोध गरेको छ। पाँचथरको फालेलुङ गाउँपालिका 3 मा चट्याङ लागेर एउटै फर्मका 54वटा भेडा मरेका छन्। चट्याङ लागेर स्थानीय सन्तवीर राई, कुमार राई, प्रकाश राई, टेकबहादुर गुरुङले सञ्चालन गरेको फर्मका 54वटा भेडा मरेका हुन्। चट्याङले 12वटा भेडा घाइते भएका छन्। भेडा फर्मको स्याहार सुसारमा जुटेका याङब्रक 3 निवासी प्रेम राई सक्त घाइते भएको जिल्ला प्रहरी कार्यालय 5 थरले जनाएको छ। राईलाई शरीरमा बाहिरी चोट नदेखिए पनि शरीरको दाहिने पाटो नचल्ने र बोल्न नसक्ने अवस्थामा फेला पारी उपचारका लागि फालेलुङ स्वास्थ्य चौकी पठाइएको जिल्ला प्रहरी कार्यालय 5 थरका प्रहरी प्रमुख डीएसपी हरि खतेवडाले जानकारी दिनुभयो। भेडा मर्दा किसानलाई 15 लाख भन्दा धेरैको क्षति भएको प्रारम्भिक अनुमान छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 1 जनाको ज्यान गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शनिबार उपचारका क्रममा 1 जना कोरोना संक्रमितको मृत्यु भएको हो। पछिल्लो 24 घण्टामा 51 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 1238 जनामा गरिएको परीक्षणमा 51 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। त्यस्तै 35 जना संक्रमण मुक्त भएका छन्। हाल कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 361 रहेको छ। त्यस्तै संस्थागत आइसोलेसनमा 27, सघन उपचार कक्ष आइसियुमा 8 र भेन्टिलेटरमा 1 जना उपचाररत रहेको जनाइएको छ।
नेपाली लेखक संघले वरिष्ठ साहित्यकार बैरागी काइँलालाई पुरस्कृत गरेको छ। प्रथम लेखक दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले काइँलालाई पुरस्कृत गर्नुभयो। सो पुरस्कारको राशि 1 लाख रुपैयाँ रहेको छ। कार्यक्रममा उपप्रधानमन्त्री खड्काले मुलुकको राजनीतिक परिवर्तनमा स्रष्टा साहित्यकारको अतुलनीय योगदान रहेको बताउनुभयो। राजनीतिक नेतृत्वले खुट्टा कमाइरहेका बेला स्रष्टा साहित्यकारका तर्फबाट परिवर्तनका लागि महत्त्वपूर्ण योगदान रह्यो उहाँले भन्नुभएको छ। अधिनायकवादी सोच परास्त गर्न साहित्यकार काइँलाले गरेको योगदान बिर्सन नसकिने पनि उहाँले बताउनुभयो। नेपाल प्रहरीको एसएसपी बडुवा सिफारिसप्रति एक दावेदार अधिकृतले असन्तुष्टि जनाएका छन्। एसपी नान्टीराज गुरुङले बडुवा समितिद्वारा शुक्रबार साँझ सार्वजनिक सूचीमा आफू न्यायमा परेको भन्दै असन्तुष्टि जनाउनुभयो। उहाँ अहिले कर्णाली प्रदेश प्रहरी कार्यालयमा कार्यरत हुनुहुन्छ। ब्याचीहरू बडुवामा पर्दा आफ्नो नाम नियतवश छुट्याइएको उहाँको दाबी छ। कार्य सम्पादन मूल्याङ्कनको आधारमा सिफारिस गरेको भनिए पनि निष्पक्ष र स्वच्छ रूपमा नभएको गुरुङले बताउनुभयो। उहाँले आफ्नो र सूचीमा रहेकाहरूको कारसमूह अर्थात् कार्य सम्पादन मूल्याङ्कन सार्वजनिक गर्न चुनौती समेत दिनुभएको छ। नेपालमा पहिलो पटक लिलामी मार्फत चिया बिक्री भएको छ। शनिबार इलामको कन्याममा डेमो अक्सन मार्फत प्रति केजी 10,000 रुपैयाँमा चिया बिक्री भएको हो। एकजना अमेरिकीले प्रति केजी 10,000 का दरले अर्थोडक्स ब्ल्याक टी खरिद गरेका छन्। अमेरिकी नागरिक जेनीले लिलाम बढाबडमा 5 केजी अर्थोडक्स चिया 50,000 रुपैयाँमा खरिद गरेको उल्लेख छ। सूर्योदय चिया उत्पादक संघले उत्पादन गरेको चिया किसानले प्रति केजी 1,000 मूल्य तोकेका थिए। उक्त मूल्यमा अमेरिका, चीन, जापान र रुसका खरिदकर्ताले मूल बढाबड गर्दै प्रति केजी 10,000 सम्म पुर्याएका थिए। त्यस्तै अर्थोडक्स ग्रीन टी प्रति केजी 6,000 र अर्थोडक्स ग्रीनिस ब्ल्याक टी प्रति केजी 4,000 का दरले चिनिया खरिदकर्ताले किनेका छन्। उनीहरूले पनि लिलाम बढाबड गर्दै चिया किनेको राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी प्रमुख विष्णुप्रसाद भट्टराईले जानकारी दिनुभयो। विश्व बजारमा चिया अक्सन मार्फत खरिद बिक्री हुने गरेको छ, तर नेपालमा भने लिलाम बजार छैन। सरकारले आर्थिक वर्ष 2071-72 मा अक्सन सेन्टर बनाउने भन्दै बजेट वक्तव्य मार्फत कार्यक्रम ल्याएको थियो। उक्त कार्यक्रम अन्तर्गत अक्सन कमिटी निर्माण तथा आवश्यक पूर्वाधार समेत तयार भएका थिए, तर सरकारले अक्सन सेन्टर सञ्चालन गर्ने निर्णय नगरेपछि मुलुकमा अहिलेसम्म चियाको अक्सन सेन्टर सञ्चालनमा आउन सकेको छैन। ब्राजिलले 3 महिनामा 5 लाख भन्दा धेरै रोजगारी सृजना गरेको छ। गएको जनवरीदेखि मार्चसम्म ब्राजिलले 5,26,100 औपचारिक रोजगारी सृजना गरेको त्यहाँको श्रम तथा रोजगार मन्त्रालयलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। मार्च महिनामा मात्रै 1,95,000 जना भन्दा धेरै व्यक्तिलाई रोजगारी पाएको खबरमा उल्लेख छ। यो सरकारले गरेको अनुमान भन्दा दोब्बर धेरै हो। भौतिक पूर्वाधारको निर्माण र यातायातको क्षेत्रमा सबैभन्दा धेरै रोजगारी सृजना गर्न सफल भएको श्रम तथा रोजगार मन्त्री लुइस मारिहिनोले बताएका छन्। ब्राजिलमा अर्थतन्त्रका मुख्य 5वटा क्षेत्रमध्ये उद्योग, निर्माण, वाणिज्य र सेवा क्षेत्रमा रोजगारी बढेको छ भने कृषि क्षेत्रमा रोजगारी घटेको छ। अहिले ब्राजिलमा 4,42,00,000 नागरिक औपचारिक रोजगारीमा रहेको उल्लेख छ। दक्षिण अफ्रिकी देश बुर्किना फासोमा रहेको एउटा सैन्य शिविरमा विद्रोही समूहले आक्रमण गरेको छ। घटनामा 33 जना सैनिकको ज्यान गएको छ। कम्तीमा 12 जना घाइते भएका छन्। सेनाले बिहिबार 40 जना विद्रोहीको हत्या गरे लगत्तै विद्रोही समूहले सैन्य शिविरमा आक्रमण गरेको हो। बुर्किना फासोमा सन् 2015 देखि विद्रोही समूहका गतिविधि तीव्र भएको थियो। अहिलेसम्म दुवैतर्फ गरी 10,000 भन्दा धेरैको ज्यान गइसकेको छ। देशको 1/3 भूभाग सरकारको नियन्त्रणभन्दा बाहिर रहेको अल जजिराले जनाएको छ। काठमाडौँ उपत्यकामा भारी वर्षासँगै शनिबारलाई तय भएका शहीद स्मारक ए डिभिजन लिगका खेल प्रभावित भएका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा हिमालयन शेर्पा र त्रिभुवन आर्मी बीचको खेल पहिलो हाफ सकिए पनि दोस्रो हाफको 27 मिनटपछि भारी वर्षा र चट्याङ भएपछि खेल स्थगित भएको हो। आर्मी र हिमालयन शेर्पा बीचको खेल दोस्रो हाफको 27 मिनट चलिरहँदा दुवै टोलीले 1-1 गोल गरेका थिए। खेलमा आर्मीका नवयुग श्रेष्ठले पहिलो मिनिटमा गोल गर्दै हिमालयन शेर्पा विरुद्ध अग्रता दिलाएका थिए, तर दोस्रो हाफको 55औं मिनिटमा हिमालयन शेर्पाका कप्तान विश्वास श्रेष्ठले फ्री किक मार्फत गोल गर्दै खेल बराबरीको अवस्थामा ल्याएका थिए। 72औं मिनेटपछि भारी वर्षा भएपछि खेल अर्को समयका लागि तय गरिएको छ। अब दुई टोली बीचको भिडन्त आज हुनेछ। आज 72 मिनेटपछि खेल दशरथ रङ्गशालामा दिउँसो 4:30 बजेबाट सुरु हुनेछ। लिग अन्तर्गत शनिबारकै अर्को खेल सङ्कटा र जावलाखेल युथ क्लब बीच पनि वर्षाका कारण स्थगित भएको छ। पहिलो हाफको नतिजाबाट जावलाखेल 1-0 ले अगाडि रहेको थियो। 50 मिनेटको खेलपछि रोकिएको जावलाखेल र सङ्कटाको खेल आज दिउँसो 1 बजे इन्फा कम्प्लेक्समा आयोजना हुँदैछ। दशरथ रङ्गशालामा अवेरलाई तय भएको चर्च भोइज
भुइँच र मनाङ मर्साङदी बीचको खेल पनि स्थगित भएको छ। खेल आज नै एन्फा कम्प्लेक्समा 3:30 बजे सुरु हुने जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले नियमित कसरत गर्ने बानी बसाल्ने 10 टिप्सको विषयमा जानकारी दिन्छौँ। कतिपयलाई कसरत गर्ने अनि फेरि छोड्ने हैन, नियमित नगर्ने, हरेक चीजहरुको चाहिँ नियमित हुन जरुरी छ। अझ हाम्रो स्वास्थ्यलाई, मानसिक र शारीरिक स्वास्थ्यलाई चाहिँ तन्दुरुस्त राख्नका लागि चाहिँ नियमित कसरत अत्यन्त महत्त्वपूर्ण छ। त्यसकारणले नियमित कसरत गर्ने बानीहरु चाहिँ बसाल्ने टिप्सहरु के हुन सक्छन्, उपायहरु के हुन सक्छन् भनेर हामी जानकारी दिनेछौँ। हामीलाई अन्तिम सम्म हेर्नु होला र यो हेल्थ टिप्स सबै नेपालीहरु माझ पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नु होला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनु होला। एकैपटक व्यायाम नगर्ने, एकैपटकमा धेरै प्रकारका कसरत गर्नुपर्छ भन्ने हुँदैन। बिहान, दिउँसो र साँझ 10-10 मिनेट गरेर प्रत्येक दिन 30 मिनेट कसरत गर्ने हो भने शरीरलाई फाइदा पुग्छ। साथीसँग व्यायाम गर्ने, साथीसँग कसरत गर्दा तपाईलाई ट्र्याकमा रहन र नियमित कसरत गर्न मद्दत हुन सक्छ। अर्को हो छिटो हिँड्ने। यदि तपाईँ हिँड्दै हुनुहुन्छ भने छिटो हिँड्ने बानी बसाल्नुहोस्, यसले तपाईको तौल नियन्त्रण गर्न सहयोग गर्छ। अर्को हो खाना खानभन्दा अघि हिँड्नुहोस्। खाना खानुभन्दा कम्तीमा 20 मिनेटको पैदल हिँड्नाले तपाईलाई ऊर्जावान राख्न मद्दत गर्दछ। अर्को हो स्टेप काउन्टरहरू सेट गर्नुहोस्। हिँड्दा या कसरत गर्दा आफ्नो गोल सेट गर्ने हो भने त्यसले आफैलाई उत्प्रेरणा मिल्न सक्छ। त्यस्तै अर्को हो स्क्रिन टाइम घटाउनुहोस्। घरमा बस्दा फोन चलाउने, टिभी हेर्ने जस्ता बानीहरू कम गर्ने, वरपर हिँड्ने, चौरमा पल्टने लगायतका कुराहरू गर्नाले नयाँ ऊर्जा मिल्न सक्छ। त्यस्तै अर्को हो फुर्सदको समयलाई उपयोग गर्नुहोस्। टिभी हेर्दा साधारण अभ्यास गर्ने बानी अथवा प्रयास पनि गर्न सकिन्छ वा काममा रिमाइन्डर सेट गरेर बीचबीचमा उठेर केही मिनेट हिँड्न सकिन्छ। त्यस्तै अर्को हो योगा र फिटनेसको क्लास सुरु गर्नुहोस्। समय अनुकूल भएसम्म योग र जिमको कक्षा सुरु गर्न सकिन्छ। होइन भने इन्टरनेट हेरेर योग या ध्यान गर्ने अभ्यास घरमै पनि गर्न सकिन्छ। त्यस्तै अर्को कसरत गर्ने समय छुट्याउने। जतिसुकै व्यस्तता भए तापनि हरेक दिन केही समय कसरतका लागि छुट्याउनुहोस्। आफैलाई पुरस्कार दिनुहोस्। छोटो अवधिको केही लक्ष्यहरू सेट गर्नुहोस् र तिनीहरूलाई पूरा गर्नुहोस्, जसका लागि आफैलाई पुरस्कार दिनुहोस्। आफैले आफैलाई सेलिब्रेट गर्नाले तपाईलाई नियमित उक्त कुरा गरिरहने बानी बस्न सक्छ। दर्शक महानुभाव, आज हामीले कसरतलाई नियमित बनाइराख्ने 10 वटा टिप्सहरू अथवा नियमित चाहिँ कसरत गर्ने बानी बसाल्ने कसरी भनेर हामीले जुन हेल्थ टिप्सहरू दियौँ, यहाँलाई चाहिँ कस्तो लाग्यो यो हेल्थ टिप्स आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र तपाईहरू आफ्नो दैनिक जीवनमा कतिको कसरत गर्नुहुन्छ, तपाईहरू कतिको व्यायाम गर्नुहुन्छ, योगा ध्यान कतिको गर्नुहुन्छ, एक्सरसाइजहरू कतिको गर्नुहुन्छ, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, ताकि तपाईको कमेन्ट देखेर अरूलाई पनि एउटा खालको उत्प्रेरणा होस्, मोटिभेसन होस्। यो अनुरोध हामी गर्दछौँ। आजको हेल्थ टिप्स कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हिजोको प्रश्न रहेको थियो, वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीकी धर्मपत्नी राधा देवी जोशीको निधन कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2080 साल वैशाख 2 गते। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छ, विराटनगरलाई पूर्ण खोप सुनिश्चितता पालिका घोषणा कहिले गरिएको हो? विराटनगरलाई पूर्ण खोप सुनिश्चितता पालिका घोषणा कहिले गरिएको हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त, समाचारपार्टी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला अनि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिन नेपाली समयअनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।